know more about Nepal, just the Mount Everest, because everybody knows Nepal is known for Mount Everest, and I learned different places that I actually want to go. One of them is Jumsum. तर नेपालको चाहिँ मलाई के आउँछ भन्दाखेरि चाहिँ नेपालको गुल्मीको गाउँमा बसेको हैन पक्का पहाडहरू अनि पक्का त्यहाँको रिच कल्चरहरू हैन अनि हाम्रो त्यो ट्रेडिसन दाल भात घिउहरू हैन त्यो चाहिँ मलाई एकदम याद आउँछ नेपालमै बस्दाखेरि चाहिँ त्यतिको महत्त्व चाहिँ लाग्ने थिएन मलाई चाहिँ अब लाइक घुम्नु पर्छ भनेर चाहिँ बट देन हङकङ आउँदाखेरि चाहिँ त्यो मिस हुँदो रहेछ क्या अनि नेपालको त्यो भ्याल्यु इम्पोर्टेन्स है अनि त्यहाँको चाहिँ टुरिज्म त्यो ठाउँहरू चाहिँ एकदम मिस हुँदो रहेछ त्यसको इम्पोर्टेन्सहरू चाहिँ यहाँ चाहिँ झन् बढ्दो रहेछ नेपाल भन्नुपर्दा अब आफ्नो देश हो है एकदम माया लाग्छ अनि आजको इभेन्ट अनुसार जसरी यो प्रोग्राममा पुस गरिराख्नु भएको छ टुरिज्म भन्ने त्यो कुरामा चाहिँ के लाग्छ भने हो गर्नुपर्छ तर टुरिज्ममा चाहिँ उसलाई यसरी प्रमोट गर्नुभन्दा टुरिज्म चल्ने भनेको एउटा प्रमोसनल गरेर भिडियो बनाएर फोटोहरू बनाएर लिफलेटहरू बनाएर प्रमोट गर्ने एउटा प्रोसिडियर हुन्छ र विगतको वर्षमा हामीले एभरेस्ट डे चाहिँ एभरेस्ट हाइकिङ गरेर मनाउँदै आइरहेको थियौँ र यो वर्ष हामीले चाहिँ हाइकिङ गर्न नसक्ने कारणले गर्दा हामीले सानै भए पनि सबै युथहरूलाई बोलाएर चाहिँ एउटा सेमिनार गराउने यो उद्देश्यले यो कार्यक्रम राखिएको हो हाम्रो कन्ट्री नेपाल इट्सेल्फ हुन्छ नि यति बेसी पोटेन्सियल छ है टुरिज्मलाई लिएर रिच इन कल्चर हेरिटेज कति बेसी एसेट्स एट्र्याक्सन्स जुन छ र म अहिलेको युथ अहिलेको जेनेरेसन जो हङकङमै पढ्नु भएका भाइ बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज तपाईँहरू हङकङ जस्तो यस्तो फ्लोरिसिङ इकोनोमीमा तपाईँहरू बस्नु भएको छ विथ फ्यामिली होइन तपाईँसँग यति अपर्च्युनिटी छ प्लिज एक्सप्लोर गर्नुहोस् होइन अनि यु गाइज निड टु गियर अप के राख्न चाहे र स्वाभाविक रूपमा हाम्रा युथहरू हङकङमा बसेर हङकङका विभिन्न युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ यहाँले यहाँको कल्चरदेखि लिएर यहाँको एजुकेसन सिस्टमदेखि लिएर यहाँको इभन टुरिज्म सिस्टममा पनि यहाँले राम्रो दखल ज्ञान राख्नु भएको छ यहाँले हामीले विदेशमा रहने साथीहरूबाट अपेक्षा गर्ने त्यही हो विशेष गरी एउटा इन्भेस्टमेन्ट नेपाल जाओस् र यहाँले सिकेको ज्ञान सिप चाहिँ नेपालको के थियो भने हामीले टुरिज्म प्रमोसन गर्ने चाहिँ हामीले के अरे हाम्रो बाबा के अरे मामा माइजू उनीहरूलाई चाहिँ प्रमोसन गरेर उहाँहरूबाट चाहिँ जति प्रमोसन हुनु पऱ्यो त्यति हुँदैन किन भन्दा युथहरूलाई हामीले किन समेटेको छौँ भन्दा उहाँहरूको कनेक्टिभिटी चाहिँ के अरे यङ जेनेरेसनसँग छ होइन उहाँहरू चाहिँ कलेज पढ्नु भएको छ युनि पढ्नु भएको छ उहाँहरू जतिकोसँग जतिको चाहिँ ठुलो नेटवर्क भनौँ न अब त्यो के अरे यङ जेनेरेसनको छैन यहाँको चाहिँ चिनाहरूसँग चाहिँ नेटवर्क चाहिँ उहाँहरूको छ अझै धेरै अलिकति अझै धेरै पनि छ कि नेपाली यङ जेनेरेसन चाहिँ जो चाहिँ नेपालप्रति इन्ट्रेस्टेड अनि नेपालमा केही छ केही अपर्च्युनिटीहरू केही छ भन्ने इन्ट्रेस्टेडहरू एकदमै धेरै छन् अझै पनि यस्तो खालको इभेन्ट चाहिँ अझै सायद अब हाम्रो एनआरएन अथवा जुनै पनि संस्था छ यस्तो इभेन्टहरू चाहिँ अझै बढी गर्नुपर्छ अब के हो त भन्दा नेपालले साँच्चीकै टुरिज्म क्षेत्रलाई चाहिँ नेपालले विकास गर्ने हो टुरिज्म क्षेत्रबाट चाहिँ नेपालले धेरै आम्दानी गर्ने चाहिँ एउटा उद्देश्य राख्ने हो भने विदेशमा बसेका यस्ता युवाहरू नेपाली युवा भाइ बहिनीहरू जति छन् यी नेपाली युवा भाइ बहिनीहरूलाई म त के भन्छु भन्दाखेरि एउटा चाहिँ टुरिज्म एम्बेसडर जस्तो उनीहरूलाई अनअफिसियल खालको उनीहरूलाई एउटा नामकरण गरिदिएर हरेक चाहिँ युवालाई हामीले कुनै न कुनै रूपमा चाहिँ नेपालको टुरिज्ममा चाहिँ टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हामीले उनीहरूलाई चाहिँ काम दिन सक्छौँ And right now, we would like to move on to second stage of program, inauguration ceremony. Chief guest and the all stage special guests, please jointly inaugurate today's program by lighting up the candle. Chief guest Uday Bahadur and jointly rest of the special guests. Done all these activities. All these. Spongy jumping, paragliding. All of these,
Okay, so you've done paragliding, bungee jumping, rafting, jungle safari, Asian mountain biking. Okay, how many, few of these activities? Okay, few of these. Okay, so then now tell me, I'll ask you again another question. Which one is the most popular form of tourism in Nepal? Which one? Which one of these? Such places and locations that we haven't yet been able to capture, or even photographers in Nepal, media persons, they haven't yet been able to capture all those places and locations nicely. Okay. And this is, you know where this is? Of course, Lumbini. Nepalese youthहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बेसिकल्ली मैले हाम्रो डाक्टर छोडाको प्रेजेन्टेसन यहाँले सुनिसक्नु भएको छ यो मोर प्र्याक्टिकल्ली छ यहाँले इजिली यसलाई अन्डरस्ट्यान्ड भएको छ भन्ने मैले बुझेको छु नेपालको पोलिसी लेभलको टुरिज्म सेक्टरमा पोलिसी लेभलको प्रब्लमहरू के छन् त्यो प्रब्लम सल्भ गर्नको लागि भन्दा पनि अहिले मेरो चाहिँ टार्गेट के छ भने अहिले हामी साँच्चै यो कोभिडको पेन्डेमिकबाट हाम्रो टुरिज्म सेक्टर चाहिँ धेरै एफेक्टेड भएको छ स्वाभाविक रूपमा हामीले टुरिज्मको एउटा पोसिबिलिटीको कुरा गर्दा नेपालमा हामीले बुद्ध बर्ड प्लेसको कुरा गर्छौँ स्वाभाविक रूपमा हामीले बुद्ध नेपालमा जन्मेको भनेर अझ वर्ल्डमा सेल गर्न सकिरहेको अवस्था छैन कतिपयले भन्छ नेपालमा बुद्ध जन्मेको हो र यो त इन्डियामा हो भन्ने किसिमको पनि एउटा म्यासेज वर्ल्डमा गइरहेको परिप्रेक्ष्यमा हामीले यो लुम्बिनीलाई सबै ठाउँमा सेल गर्न सक्नुपर्छ सबैलाई यो हामीले इन्फर्मेसन सेयरिङ गर्नुपर्छ भन्ने मान्यताका साथ मैले यो राखेको हुँ जस्तो माउन्ट एभरेस्टको हेर्दाखेरि अहिले 0.86 सेन्टिमिटर चाहिँ अहिले माउन्ट एभरेस्टको हाइट भर्खर मेजरमेन्ट भएको छ त्यसले गर्दा यो चाहिँ नयाँ कुरा हो यहाँलाई जानकारीको लागि मैले यहाँ राखेँ र हामीले यो चाहिँ 8000 माथिका माउन्ट हाम्रो यो माउन्टेनहरूमध्ये 14वटा मध्ये चाहिँ 8वटा नेपालमा पर्छ हामी कति हाउरिच भन्ने कुरा चाहिँ देखाउन चाहे आफ्ना पियर ग्रुपहरूलाई सेयरिङ गर्ने र त्यो सेयरिङबाट चाहिँ हामीले अब यो कोभिडको यो पेन्डेमिकलाई अलि रिल्याक्सेसन भइसकेपछि जब नेपाल पनि हामीले यो टुरिस्टहरूको लागि ओपन गर्छौँ फरेनरको लागि वेलकम गर्छौँ त्यो अवस्थामा यहाँहरूले धेरैभन्दा धेरै साथीहरू नेपाल भिजिट गराउने यहाँले पनि यहाँहरू आफै नेपाली भइरहँदा पनि यहाँले कतिपय भिजिट नगरेको प्लेसहरू यहाँले अहिले देख्नुभयो स्वाभाविक रूपमा ती प्लेसहरूले गर्दा यहाँलाई अब नेपाल ती ठाउँमा भिजिट गरौँ यहाँलाई भएको छ यहाँ त्यो फिलिङ गर्दै गर्दाको अवस्थामा यहाँहरूले फरेनरहरूलाई धेरै साथीहरूलाई जम्मा गरेर नेपाल भिजिट गराउने र नेपाल भिजिट गराएर नेपालका लुम्बिनीदेखि माउन्ट एभरेस्टदेखि धेरै त्यस्ता प्लेसहरू छ जुन पोखरा एउटा आफैमा वर्ल्डमा एउटा टुरिज्म प्लेस भनेर चिनिया छ नेपालको ती ठाउँहरूको भिजिट गराउने र नेपाललाई फाइनेन्सियल हिसाबले पनि केही सपोर्ट गर्ने चाहिँ र स्वाभाविक रूपमा हाम्रा युथहरू हङकङमा बसेर हङकङका विभिन्न युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ यहाँले यहाँको कल्चरदेखि लिएर यहाँको एजुकेसन सिस्टमदेखि लिएर यहाँको इभन टुरिज्म सिस्टममा पनि यहाँले राम्रो दखल ज्ञान राख्नु भएको छ यहाँले हामीले विदेशमा रहने साथीहरूबाट अपेक्षा गर्ने त्यही हो विशेष गरी एउटा इन्भेस्टमेन्ट नेपाल जाओस् र यहाँले सिकेको ज्ञान सिप चाहिँ नेपालको होस् भन्ने नै अपेक्षा गरे हुन्छ Hi, my name is Suresh. So I, along with my partner, run an investment management firm called SNN Holding. And first of all, I'd like to say thank you to Honorable Consul General for such an insightful information that you provided. So you said, right, like 90% say business say already down भइसकेको छ tourism industry मा भनेर हैन. But then at the same time, what we see from our young generation of entrepreneurs, what we see is massive opportunities in the tourism sector. Okay, be it like हाम्रो tech छ नि त, like background भएको हुनाले चाहिँ we see like many opportunities from there, right? But what we experienced was हाम्रो त्यो आइडियाजहरूलाई सुन्नको लागि चाहिँ कुनै प्लेटफर्म चाहिँ छैन त्यो चाहिँ हामीले पाएँ कि द्याट वाट वी एक्सपिरियन्स रनिङ अ कम्पनी इन लास्ट 1 year है
So what I'd like to ask Honorable Consul General is, what are the initiatives that you are taking in coming years for more youth to become motivated and also start new businesses and invest in Nepal? So what are in the pipelines in coming months and years so that हामी जस्तो अरू नयाँ एन्टरप्रेन्योर्सहरू पनि यो इन्डस्ट्रीमा चाहिँ आएर नेपाललाई कन्ट्रिब्युट गर्न पाउँ? थ्याङ्क यू। नेपाल गभर्मेन्टको इकोनोमिक सर्वेले पनि हाम्रो टुरिज्म व्यवसाय चाहिँ फरेनरहरूको सङ्ख्या चाहिँ अब ऱ्यापिडली घटेको छ। स्वाभाविक रूपमा पेन्डेमिकले वर्ल्डलाई एफेक्ट गरेको छ। हेर्ने हो भने अहिले हाम्रो इकोनोमिक ग्रोथ एउटा हिस्ट्रीमा माइनस गएको छ, नेगेटिभ गएको छ। यो चिन्ताको विषय हो, जसले गर्दाखेरि अब स्वाभाविक रूपमा हामीले फाइनेन्सियल मार्केटमा ओभरअल इकोनोमीको सिचुएसन हेर्ने भने वर्स छ। तथापि हामी के हो भने यो अवस्था नै अपर्च्युनिटी हो भनेर बुझ्नुपर्छ। किनभने अहिले सबै तपाईँ टुरिज्म इन्डस्ट्रीदेखि लिएर अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्री होइन, सबै चाहिँ अहिले चाहिँ यो पेन्डेमिकको कारणले गर्दाखेरि कतिपय त कोल्याप्सै भएको छ। कोल्याप्स भएपछि अब हामीले यो पेन्डेमिकको सिचुएसनमा अलिकति रिल्याक्सेसन भइसक्यो, यसको चाहिँ एडप भएपछि हामीले फेरि स्टार्टिङ गर्ने भने मार्केट त हाम्रो लागि म्याक्सिमम भयो नि त। मोस्ट अफ द बिजनेस क्लोज भयो भने चाहिँ अब स्टार्टिङ गर्ने भने अब यो चाहिँ गुड अपर्च्युनिटी हो भन्ने हिसाबले हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ र यसलाई यसरी ल्याउँ। र मैले भन्ने गरेको छु, नेपालमा कसैले केही गर्दै गरेन भन्छ, अरूले नगर्दिया कारणले गर्दाखेरि हामीले त्यो चान्स पायौँ। यो चाहिँ गुड अपर्च्युनिटी हो हाम्रो जेनेरेसनको लागि। तपाईँ हामीले अहिले गर्ने हो भने अब कमिङ जेनेरेसनले चाहिँ हाम्रो फादरको जेनेरेसनले यो गरिदिएको कारणले गर्दा हामीलाई हङकङ लाएर हङकङको डेभलपमेन्ट र हाम्रो डेभलपमेन्ट चाहिँ सेमाइज भयो भन्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रिभियस जेनेरेसनले नगरेका कारणले यो अपर्च्युनिटी हो, यसलाई चाहिँ हामीले ग्रास्प गर्नुपर्छ। यसमा चाहिँ युथहरूले चाहिँ त्यसलाई चाहिँ क्याच गर्न सक्नुपर्छ। अब यो एक किसिमको हाम्रो जेनेरेसनले चाहिँ अब त्यसलाई लुज गरिसक्यो, किनभने अब गर्ने भनेको तपाईँहरूको कमिङ जेनेरेसनले हो, यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने हो। अब रह्यो यसलाई चाहिँ के छ त नेक्स्ट प्लान भन्ने हो। यहाँले भन्नुभयो, अहिले मैले भने अब हाम्रो फेरि कस्तो हुन्छ नि, हामीले प्लानिङ गर्दाखेरि एडप प्लानिङ गर्छौँ। यो पेन्डेमिक हो, स्वाभाविक रूपमा यो किन नगरे त भनेर क्वेसन रेज गर्न सहज हुन्छ, त्यो हामी पनि गर्छौँ। त्यो क्वेसन रेज गर्दै गर्दा मान्छेलाई के हुन्छ, रेस्पोन्सिबल एकाउन्टेबल बनाउँछ। तपाईँले सोधिदिनु भयो र म एकाउन्टेबल भन्छु। त्यसले गर्दाखेरि यो पनि तपाईँले क्वेसन गर्दैकै कारणले म एकाउन्टेबल हुनुपर्ने अवस्था सिर्जना भयो। इट्स गुड है। तथापि के हो भने हामीले कन्सोलिडेटले गर्ने एउटा नेपाल गभर्मेन्टले गर्ने त छँदैछ। तपाईँले प्राइभेट सेक्टरले एउटा जोइन्टली गर्ने कार्यक्रमहरू टुरिज्म बोर्डसँग समन्वय गरेर गर्न सक्नुहुन्छ। त्यसको लागि टुरिज्म बोर्डसँग समन्वय गर्ने कुरामा, कोअर्डिनेसन गर्ने कुरामा मैले सहयोग गर्नेछु। एकदमै युजफुल भयो जस्तो लाग्छ। नेपालको लागि चाहिँ यहाँले धेरै कुरा बुझ्नु भएको छ र विगतको वर्षमा हामीले एभरेस्ट डे चाहिँ एभरेस्ट हाइकिङ गरेर मनाउँदै आइरहेको थियौँ र यो वर्ष हामीले चाहिँ हाइकिङ गर्न नसक्ने कारणले गर्दा हामीले सानै भए पनि सबै युथहरूलाई बोलाएर चाहिँ एउटा सेमिनार गराउने यो उद्देश्यले यो कार्यक्रम राखिएको हो। सम्भवतः यो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल भएको छ भन्दै म फेरि पनि तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै समयको अभावले गर्दाखेरि यो कार्यक्रम, यो एभरेस्ट डे कार्यक्रम, आज गणतन्त्र दिवस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। तपाईँ त आफै पनि अब टुरिस्टहरू लिएर नेपालदेखि अरू देश पनि लगिरहनु भएको छ है। जस्तै आजको यो सेमिनारले युथहरूलाई पनि बोलाएर केही कुरा भन्न खोज्यो होइन। यस्तो पहिले हङकङमा त्यस्तो भएको मलाई त्यति याद छैन, तपाईँलाई के लाग्यो होइन, कस्तो हो यो प्रोग्राम र युथहरू कतिको आकर्षित छ नेपाल घुम्नको लागि? हङकङका नेपाली युथहरू नेपाल जान अझ आजको कार्यक्रम चाहिँ अस्तिको भन्दा आज यङ जेनेरेसनहरू देखेर मलाई त अलिक खुसी लाग्यो होइन। सायद अझै धेरै पनि छ कि नेपाली यङ जेनेरेसन चाहिँ जो चाहिँ नेपालप्रति इन्ट्रेस्टेड अनि नेपालमा केही छ, केही अपर्च्युनिटीहरू केही छ भन्ने इन्ट्रेस्टेडहरू एकदमै धेरै छन् अझै पनि। सायद यो कार्यक्रम बनाउने बेलामा अब त्यो इन्भिटेसनहरू ठाउँमा
लिमिटेड ठाउँमा पुग्यो कि जस्तो लागेको छ र नेक्स्ट टाइम चाहिँ सायद धेरै अझै बढी आउनुहुन्छ होला। यङ जेनेरेसनको कुरा गर्दा नेपालप्रति त मैले बुझेअनुसार मेरो कन्ट्याक्टमा भएका यङ जेनेरेसनहरू चाहिँ एकदमै इन्ट्रेस्टेड छन्, किनभने अहिलेको यो इन्टरनेटको जमानामा जस्तै तपाईँको प्रत्येक सोसियल मिडियामा जस्तै डेस्टिनेसनहरूको कति राम्रोसँग जस्तै सर्ट क्लिपदेखि लिएर एकदमै राम्रो प्रमोसन भइरहेको छ, गर्दाखेरि नेपालमा त्यस्तो डेस्टिनेसनहरू एकदमै धेरै भयो। उनीहरूले आफै रिसर्च त गरिसकेका हुन्छ होइन, तर अब जस्तो उनीहरूको माध्यमबाट चाहिँ उनीहरूको चाइनिज साथीहरूलाई पनि त नेपाल लैजान सकिन्छ नि त, यस्तो यो खालको इन्करेज खालको प्रोग्राम भयो भने होइन। हो एकदमै हो। यस्तो खालको इभेन्ट चाहिँ अझै सायद अब हाम्रो एनआरएन अथवा जुनै पनि संस्थासँग यस्तो इभेन्टहरू चाहिँ अझै बढी गर्नुपर्छ र कसरी अझै इफेक्टिभ गर्ने भन्ने कुरो त मैले पनि आफैले पर्सनल्ली सोचिराखेको छु होइन। र अझै यङ जेनेरेसनलाई इन्क्लुड गर्न सक्यो भने चाहिँ अवश्य पनि धेरै मान्छे चाहिँ यङ जेनेरेसन नै जान्छ क्या। इट डजन्ट मिन द्याट ट्राभल एजेन्टबाटै जानुपर्छ भन्ने छैन। मेरो नाम सुरेश थापा। म हङकङमा आएको चाहिँ 4 इयर्स भयो है। सो अहिले चाहिँ मैले आफ्नै कम्पनी रन गरिरहेको छु। इन्भेस्टमेन्ट म्यानेजमेन्ट कम्पनी छ हाम्रो। सो हामीले चाहिँ धेरै डिफ्रेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गर्छौँ। सो अहिले चाहिँ लाइक 3टा डिफ्रेन्ट इन्डस्ट्रीमा चाहिँ हामीले इन्भेस्ट गरिरहेको छ हङकङमा बसेर। सो हजुरले सोधेको क्वेसनमा जानु पर्दाखेरि नेपालमै बस्दाखेरि चाहिँ त्यतिको महत्त्व चाहिँ लाग्ने थिएन मलाई चाहिँ, अब लाइक घुम्नुपर्छ भनेर चाहिँ। बट देन हङकङ आउँदाखेरि चाहिँ त्यो मिस हुँदो रहेछ क्या। अनि नेपालको त्यो भ्याल्यु इम्पोर्टेन्स है, अनि त्यहाँको चाहिँ टुरिज्म त्यो ठाउँहरू चाहिँ एकदम मिस हुँदो रहेछ। त्यसको इम्पोर्टेन्सहरू चाहिँ यहाँ चाहिँ झन् बढ्दो रहेछ होइन। त्यो मैले चाहिँ मेरो व्यक्तिगत एक्सपिरियन्सबाट चाहिँ त्यो पाएँ। किन तपाईँको सवालमा चाहिँ तपाईँ त भर्खर 4 वर्ष यहाँ भयो भनेपछि यी जन्मेर हुर्केको धेरै साथीहरू भेट्नुहुन्छ नि यहाँ तपाईँले, उनीहरूलाई चाहिँ तपाईँ नेपाल जानुपर्छ, घुम्नुपर्छ अथवा चाहिँ नेपाली भाषा बोल्नुपर्छ भनेर कसरी प्रेरित गर्नुहुन्छ? त्यो त हाम्रो अब सबै प्रायः जस्तो कम्युनिकेसन नै नेपालीमै हुन्छ होइन। इभन यहीँ जन्मेको हुर्केको साथीभाइहरूसँग पनि होइन। अनि त्यो गर्दाखेरि चाहिँ नेचुरल्ली नै एउटा नेपालप्रतिको माया चाहिँ इन्क्लाइन हुँदो रहेछ कि सबैको। अनि त्यो गर्दाखेरि चाहिँ त्यो मैले इन्सपायर गर्नुभन्दा पनि त्यो भेट हुँदाखेरि नै होइन नेपालप्रतिको एउटा माया होइन, त्यहाँ जानुपर्छ, घुम्नुपर्छ, फेरि वी हेभ टु डु समथिङ फर नेपाल भनेर चाहिँ त्यो आफै आउँदो रहेछ। अनि हाम्रो गफ पनि साथीभाइहरूसँग त्यस्तै नै हुन्छ। अब जस्तो अहिले तपाईँकोले चाहिँ नेपालको प्रमोसन अघि क्वेसन पनि गर्दै हुनुहुन्थ्यो होइन, कतिको उत्साहित देख्नुहुन्छ त यहाँको युथहरू नेपालप्रति, नेपाली युथहरू? भेरी एक्साइटेड इन टर्म्स अफ अब अपर्च्युनिटिज होइन। अब लाइक टुरिज्म त्यस्तै छ होइन। अब लाइक डिफ्रेन्ट इकोनोमिकली त्यति डेभलप छैन नि त नेपाल चाहिँ। सो इन टर्म्स अफ अपर्च्युनिटिज एक्साइटमेन्ट देख्छु। बट देन कन्ट्रीको त्यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ लाइक आई अल्सो सी धेरैजना चाहिँ डिस्करेजमेन्ट भएको कि त्यो चाहिँ म देख्छु। नमस्कार, म चाहिँ मनिष लिम्बू। हङकङमा चाहिँ 2011देखि नै बस्दै आइराखेको छु। थ्याङ्क यू फर यर क्वेसन है। मलाई चाहिँ म आफै पनि एउटा रेस्टुरेन्ट व्यवसायमा लागेको 3 वर्ष जस्तो भयो। अनि नेपालमा पनि मेरो सानो व्यवसाय छ। सो त्यो हिसाबमा नेपाल हङकङ ब्याक एन्ड फोर्थ गरि नै राखेको छु। र मेरो विचारमा स्पेसली आज हामी नेपाल टुरिज्म डेभलपमेन्टको विषयमा छलफल गऱ्यौँ। यो इभेन्ट पनि त्यही टपिकमै थियो। यो कन्टेक्स्टमा मेरो पर्सेप्सन चाहिँ के छ भने चाहिँ यस हाम्रो कन्ट्री नेपाल इट्सेल्फ हुन्छ नि यति बेसी पोटेन्सियल्स छ है टुरिज्मलाई लिएर। रिच इन कल्चर, हेरिटेज, कति बेसी एसेट्स, एट्र्याक्सन्स जुन छ। तर
र त्यही कुरा नै एक्सपिरियन्स गर्न नै हाम्रो इन्टरनेसनल टुरिस्टहरू सँगसँगै त्यहाँकै लोकल टुरिस्टहरू पनि नेपालभित्र पनि घुमघाम भइराखेको छ र त्यो मैले पनि धेरै थोरै गरेको छु है। नामहरू लिनुपर्दा तपाईँको क्वेसनको ठाउँहरूको नाम लिनुपर्दाखेरि चाहिँ लुम्बिनी गएको छु, जुन ठाउँबाट चाहिँ म एकदमै बुद्ध जन्मेको ठाउँ हाम्रो अलिकति भावुक पनि भएको थिएँ, सँगसँगै अलिकति इम्प्रेसन्स पनि राम्रो इम्प्याक्ट पनि पाएको थिएँ मैले, सँगसँगै समथिङ लाइक नेक्स्ट लेभल चाहिँ फिल गरेको थिएँ है। अनि प्लस अर्को ठाउँ भनेको पोखरा भयो, अनि सँगसँगै मैले अरू अन्य ट्रेकिङ हाइकिङहरू पनि गरेको छु। सो मलाई चाहिँ सबै एक्सपिरियन्सेस गर्ने क्रममा र प्लस आजको इभेन्ट मार्फत पाएको इन्साइटफुल इन्फर्मेसन्सदेखि लिएर सबै हाम्रो सरहरूकोबाट प्रेजेन्टेसनहरू हेरेर चाहिँ मलाई चाहिँ के कुरा चाहिँ भन्न मन लाग्यो भने तपाईँको यो प्रोग्राम मार्फत हाम्रो नेपाल गभर्मेन्टले चाहिँ जुन हामीसँग अलरेडी एसेट्स छ, हामीसँग पोसिबिलिटिज छ, तर अलिकति यो इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्ट, अब इन्फ्रास्ट्रक्चर कुरा गर्दाखेरि धेरै पर्ला है, तर फर्स्ट प्रायोरिटी चाहिँ रोड कन्स्ट्रक्सन होइन, रोड विस्तार गर्नु पऱ्यो ताकि टुरिस्टहरूलाई चाहिँ सहज तरिकाले डेस्टिनेसन्स पुग्न चाहिँ मद्दत होस्। मेरो नाम चाहिँ योगेश राई हो। अहिले चाहिँ म एउटा मिडिया कम्पनी खोलेर हङकङमा बसेको छु, भर्खरै खोलेर। नेपाल भन्नुपर्दा अब आफ्नो देश हो है, एकदम माया लाग्छ। अनि आजको इभेन्ट अनुसार जसरी यो प्रोग्राममा पुस गरिराख्नु भएको छ टुरिज्म भन्ने, त्यो कुरामा चाहिँ के लाग्छ भने हो गर्नुपर्छ, तर टुरिज्ममा चाहिँ उसलाई यसरी प्रमोट गर्नुभन्दा टुरिज्म चल्ने भनेको एउटा प्रमोसनल गरेर भिडियो बनाएर फोटोहरू बनाएर लिफलेटहरू बनाएर प्रमोट गर्ने एउटा प्रोसिड्युर हुन्छ। अनि त्यो कुरामा के लाग्छ भने यदि हामीले त्यो तरिकाले अब म अन्त आफै पनि एउटा मिडिया कम्पनी चलाइरहेको छु होइन, हामीहरूलाई अब यसरी भिडियो बनाइदिनुहोस् गरिदिनुहोस् भनेर प्रपोज गर्नु भने अफकोर्स आफ्नो देश हो होइन, हामी यहाँको चाइनिजहरूलाई आकर्षण गर्नको लागि चाइनिजमा चाहिन्छ होइन। अनि अब हाम्रो छ कनेक्सनहरू साथीहरू छ उहाँ जो चाइनिज साथीहरू, उहाँहरूले अब हामीले चाह्यो भने सबटाइटल्सहरू गरिदिने कसरी उयस गर्ने त्यो पनि गर्न सक्छु। सो चाइनिजमा हामीलाई पढाउनु पर्छ चाइनिज भन्ने पनि छैन क्या, प्रमोसन गर्दाखेरि हामीले आफ्नो भिडियो बनाइदिन्छौँ, तर आफ्नो एउटा ट्रान्सलेटर हायर गरेर होइन, हायर गरेर मजाले प्रमोट गर्नु सकिन्छ। त्यस्तो अब सबै त्यो पाहाडहरू ट्रेकिङहरू, यहाँ हङकङको मान्छेहरूले धेरै ट्रेकिङ हाइकिङहरू गर्नु मन पराउँछ होइन। अनि उनीहरूलाई कसरी चाहिँ अप्रोच गर्न सकिन्छ भनेको प्रमोसनल भिडियोबाट उनीहरूलाई यस्तो यस्तो सुविधा छ, यसरी जानु सकिन्छ, यस्तो यस्तो सिनिक भन्ने गर्यो भने अफकोर्स उहाँहरू जानुहुन्छ। धन्यवाद। ओके, मेरो नाम चाहिँ नेत्र अर्याल। मेरो फ्यामिली चाहिँ नेपालको गुल्मी भन्ने ठाउँबाट आउनुभएको, अनि हङकङमा बसेको चाहिँ 20 वर्ष भयो र म सानैदेखि हङकङमै पढेको, हङकङमै मैले डिग्री गरेको, अनि अहिले चाहिँ हङकङमा म बिजनेस गर्दैछु लाइक मेरो पार्टनर सुरेशसँग। हाम्रो चाहिँ हङकङमा अहिले इन्भेस्टमेन्ट कम्पनी नै छ, अनि त्यस्तै गरी मार्केटिङ अनि मार्केटिङ कम्पनीहरू पनि छ भनौँ। तर नेपालको चाहिँ मलाई के याद आउँछ भन्दाखेरि चाहिँ नेपालको गुल्मीको गाउँमा बसेको होइन, पक्का पहाडहरू अनि पक्का त्यहाँको रिच कल्चरहरू होइन, अनि हाम्रो त्यो ट्रेडिसन दाल भात घिउहरू होइन, त्यो चाहिँ मलाई एकदम याद आउँछ नेपालको। अनि त्यही नै म नेपाली हो जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ स्याडली हङकङमा फेरि हुर्किँदा उ गर्दा चाहिँ देखिँदैन, अनि त्यसैमा चाहिँ दुःख लाग्छ होइन। हाम्रो नेपालीहरू हङकङमा आएर पनि अब विदेशमा छु भनेर बिर्सिनु भएको छ धेरै जस्तो जनताहरूले चाहिँ, तर त्यो चाहिँ एकदम स्याड ट्रुथ हो होइन। त्यही भएर नि हाम्रो अहिले गोकर्ण सरले भन्नुभयो होला, हाम्रो जम्मा 3टा आइडेन्टिटी छ, अनि त्यो अब आइडेन्टिटी चाहिँ एउटा अब हामी एकदम एउटा पोर होइन, पोर हेरिटेज फ्यामिलीबाट आएको हो, अनि हङकङमा एउटा लेबर भनेर चिनिन्छ। अर्को भनेको चाहिँ अब हामी धेरै एजुकेसनमा हाम्रो ब्याकग्राउन्ड छैन, अनि इलिटरेट सिटिजन्स भनेर पनि चिनिन्छ होइन। तर अहिले चाहिँ हाम्रो यो कोसिस जारी नै छ, वी आर ट्राइङ टु क्रिएट एनदर आइडेन्टिटी फर नेप्लिज एज वेल। अनि त्यहाँ चाहिँ हामी एउटा एन्टरप्रेनर्स भनेर नयाँ आइडेन्टिटी ल्याउँदैछौँ। अनि जस्तै अघि रिचु दिदीले भन्नुभएको जस्तै नि आई वुड लाइक टु सेयर द सेम मेसेज
किनभने मेरो र सुरेशको पनि चाहना त्यही हो। हामी 4-5 वर्ष इस्टाब्लिस गर्दाखेरि चाहिँ वी नेभर गट सपोर्ट फ्रम एनी अर्गनाइजेसन होइन। अहिले हामी खुसी लाग्छ एनआरएनएहरू छ, यस्तो यस्तो डिफ्रेन्ट संस्थाहरू छ, तर स्याडली धेरै कुराहरू ल्याकिङ छ जुन हाम्रो फिल्डमा चाहिँ त्यो कुराहरू भएको छैन। अनि यो चाहिँ जेनेरेसन ग्यापले गर्दा पनि हो, तर हामी चाहिँ त्यसमा कोसिस गर्दैछौँ ट्राइङ टु चेन्ज समथिङ। किनभने सुरेश र म चाहिँ जहिले नि हामीलाई स्टार्ट गर्नु यति गाह्रो भएको थियो, कोही डिग्री गरेको दाइहरू नै, कोही एउटा अफिसमा रोल मोडल नै, अनि हामी चाहिँ सँगसँगै अब बारमा काम गरेर सानो अफिसमा काम गरेर वी फाइनली मेड इट टिल हियर। अनि अहिले हाम्रो एउटा मिसनै भनौँ हाम्रो कम्पनीको इन्भेस्टमेन्ट कम्पनीको चाहिँ के छ भने हाउ डु वी इम्पावर द नेप्लिस युथ, जहाँ चाहिँ हाम्रो प्रोफेसनल नेटवर्कहरूलाई कनेक्ट गराएर अनि नेप्लिस युथहरूलाई पनि एउटा नेटवर्किङ इभेन्ट बनाएर चाहिँ उनीहरूलाई करियर रिलेटेड डेभलपमेन्ट चाहिँ कसरी हेल्प गर्ने, त्यसरी गर्दाखेरि नै हामीलाई के लाग्छ भने बल्ल हाम्रो आइडेन्टिटी चेन्ज हुन्छ। अनि त्यसको लागि चाहिँ हामी त्यसरी नै गरिरहेको। Hello, my name is Kriti. I'm currently studying at Vaimandi College. I'm in secondary 3, and the main reason I came to this event today was to learn more about, more about, what can we do in Nepal. Since I was born here and I study in very local school, so I don't really have that many Nepali knowledge backgrounds. So I think this event really helped me know more about Nepal, just than Mount Everest, because everybody knows Nepal is known for Mount Everest. And I learned different places that I actually want to go. One of them is Jumsum. I have never been there, but my aunt went there, and the doctor also explained, the places. So yeah, I really want to go there, and overall I really like this program, and it really helped me learn more about Nepal. So the only thing they know about Nepal is probably Mount Everest, and I do sometimes tell them about like festivals in Nepal and stuff like that, but I don't really tell them about like landscapes, or because I myself also not familiar with that. So after this program, I will try to promote Nepal's culture and landscapes more. नमस्ते, मेरो नाम रिचा देवान। म चाहिँ हङकङ आएको 3 years भयो। राइट नाउ म करेन्टली फिनटेक कम्पनीमा चाहिँ इङ्गेज छु। नेपालको माया त धेरै लाग्छ, किनकि मेरो जन्मभूमि पनि हो, मेरो कर्मभूमि पनि भयो एक्चुअली। सो मैले एजुकेसनदेखि लिएर मेरो पढाइ, मेरो जबहरू फर्स्टमा मैले नेपालबाटै मेरो करियर स्टार्ट गरेँ भनौँ न। र नेपालको सम्झना त धेरै नै आउँछ, साथै आई एम भेरी ग्रेटफुल टु माई कन्ट्री कि मैले त्यहाँ सिकेको नलेज एक्सपिरियन्स म हङकङ आएर पनि त्यसले गर्दा नै हङकङ आएर अपर्च्युनिटी पाएँ भनौँ न। एज अ ब्याङ्कर मैले काम गरेको थिएँ नेपालमा होइन, अनि हङकङ आएपछि त्यो ब्याङ्किङ एक्सपिरियन्सले पनि मलाई धेरै एक्सपोजर दियो। ल्याङ्ग्वेज बरियर थियो होइन, त्यो सबैले फेस गरेको कुरा हो होइन, मैले पनि धेरै फेस गरेँ। 6 month लाग्यो मलाई जब पाउन, तर वन्स मैले फर्स्ट जब हङकङमा भनेको मैले एज अ नेपालमा पनि मैले इन्टरनल अडिटर काम गरेँ, र नेपालमा मतलब हङकङ आएर पनि मैले एज अ इन्टरनल अडिटर काम पाएँ थिएँ। भनेपछि मलाई नेपालको नलेज र स्किलले नै यहाँसम्म ल्यायो भनौँ न। र अहिले फिनटेक कम्पनीमा पनि म एज अ इन्टरनल अडिटरै इङ्गेज छु कि। त्यही भएर नेपालमा पढेको, नेपालमा काम गरेको हङकङमा आएर काम लाग्दैन भने त्यो चाहिँ कन्सेप्ट एकदमै गलत हो फर मी। अनि त्यही भएर म अहिलेको जेनेरेसन जो हङकङमै पढ्नुभएका भाइ बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज तपाईँहरू हङकङ जस्तो यस्तो फ्लोरिसिङ इकोनोमीमा तपाईँहरू बस्नु भएको छ विथ फ्यामिली होइन, तपाईँसँग यति अपर्च्युनिटी छ, प्लिज एक्सप्लोर गर्नुहोस् होइन। अनि यु गाइज निड टु गियर अप किनकि म नेपालमा पढेर आएको होइन, नेपालमा काम गरेर आएको मान्छेले त हङकङमा आएर यस्तो अपर्च्युनिटी पाइरहेको छु भनेपछि तपाईँहरूसँग त यु हेभ अ लट अफ अपर्च्युनिटिज के। त्यही भएर प्लिज होइन आफूलाई पुस गर्नु, इङ्गेज गर्नु, यसरी एज अ नेटवर्किङहरू पनि राम्रो गर्नुहोस् होइन, किनकि हङकङमा ओभियसली ब्याड साइड छ, प्लस
एट द सेम टाइम गुड साइड पनि छ कि सो त्यसमा फोकस गर्नु पनि तपाईँहरूको करियर प्लस भविष्य एकदमै राम्रो छ भनेर त्यो चाहिँ भन्न चाहन्छु हामीहरूले के छ भने यो कन्फ्लिक्ट र एनआरएन बिचको हामी ट्रेडिसनली हामी एउटै वेबाट कार्यक्रम गरिरहेका थियौँ त्यो वेलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हामीहरूको यो पछिल्लो मानसिकता हो अब त्यो भएर चाहिँ अब आजको चाहिँ युथ कसरी युथ समेट्नुको कारण चाहिँ के थियो भने हामीले टुरिज्म प्रमोसन गर्ने चाहिँ हामीले के अरे हाम्रो के अरे मामा माइजू उनीहरूलाई चाहिँ प्रमोसन गरेर उहाँहरूबाट चाहिँ जति प्रमोसन हुनुपर्यो त्यति हुँदैन किन भन्दा युथहरूलाई हामी किन समेटेको छौँ भन्दा उहाँहरूको कनेक्टिभिटी चाहिँ के अरे यङ जेनेरेसनसँग छ होइन उहाँहरू चाहिँ कलेज पढ्नु भएको छ युनि पढ्नु भएको छ उहाँहरू जतिको चाहिँ ठुलो नेटवर्क भनौँ न अब त्यो के अरे यङ जेनेरेसनको छैन यहाँको चाहिँ चिनाहरूसँग चाहिँ नेटवर्क चाहिँ उहाँहरूको छ तर हामीहरूको छैन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले युथ समेट्नु वान अफ द रिजन यो हो होइन अब यो चाहिँ अब कन्टिन्यू हामीले चाहिँ मोर युथहरूलाई समेट्दै गएर अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले नेपालको बारेमा बुझाउनुपर्छ हाम्रो कल्चरको बारेमा बुझाउनुपर्छ हाम्रो के अरे टुरिज्मको बारेमा बुझाउनुपर्छ हाम्रो इन्भेस्टमेन्टको बारेमा बुझाउनुपर्छ यसरी समेट्दै जानुपर्छ युथ इज एसेट फर अस युथहरूले चाहिँ हङकङको नेपाली युथहरू आफै चाहिँ नेपाल घुम्न ओर्न कतिको आकर्षित छन् र उनीहरूको माध्यमबाट नेपालको टुरिज्म सेक्टरको प्रमोसन चाहिँ हामीले कसरी गर्न सक्छौँ किन उनीहरूको चाहिने सर्कल ठुलो छ अब युथहरू चाहिँ नेपाल भ्रमण गर्न नेपालको बारेमा जान्न मलाई लाग्छ धेरै नै इन्ट्रेस्टेड छन् उनीहरू चाहिँ अब युथहरू बेसिकल्ली आजकलको जमानामा चाहिँ युवाहरू चाहिँ घुम्न चाहन्छन् होइन यात्रा गर्न चाहन्छन् किनकि यात्रा पनि पार्ट अफ एजुकेसनै हो उनीहरूको लागि तर अब नेपालको बारेमा हाम्रो नेपाली युथहरूलाई अब यहाँकोलाई चाइनिजकोलाई त अब धेरैलाई थाहा नै छैन होइन तर अब नेपाली युथहरूलाई पनि नेपालको बारेमा यो टुरिज्म डेस्टिनेसन होइन नेपाली नगएको छ तर नेपाल गए पनि उनीहरू चाहिँ सर्टेन समयमा सर्टेन ठाउँमा गएको छन् एउटा साँच्चीकै भिजिट गर्ने त्यो ठाउँमा गएर रमाइलो गर्ने त्यो ठाउँको एउटा चाहिँ इन्जोय लिने मजा लिने भनेर उनीहरू चाहिँ कहिले पनि ट्राभल गर्दै धेरै कम गर्छन् होइन त्यस कारणले गर्दाखेरि नेपालको बारेमा जानकारी दिने हो भने नेपालको विभिन्न टुरिस्ट डेस्टिनेसनको बारेमा जानकारी दिने हो भने मलाई लाग्छ नेपाली युवाहरू धेरै नै इन्ट्रेस्ट हुन्छन् र उनीहरूका कारणले गर्दाखेरि यहाँको युवाहरू स्थानीय चाइनिज युवा युवतीहरू पनि इन्ट्रेस्टेड हुन सक्छन् होइन अब के हो त भन्दा नेपालले साँच्चीकै टुरिज्म क्षेत्रलाई चाहिँ नेपालले विकास गर्ने हो टुरिज्म क्षेत्रबाट चाहिँ नेपालले धेरै आम्दानी गर्ने चाहिँ एउटा उद्देश्य राख्ने हो भने विदेशमा बसेका यस्ता युवाहरू नेपाली युवा भाइ बहिनीहरू जति छन् यी नेपाली युवा भाइ बहिनीहरूलाई म त के भन्छु भन्दाखेरि एउटा चाहिँ टुरिज्म एम्बेसडर जस्तो उनीहरूलाई अनअफिसियल खालको उनीहरूलाई एउटा नामकरण गरिदिएर हरेक चाहिँ युवालाई हामीले कुनै न कुनै रूपमा चाहिँ नेपालको टुरिज्ममा चाहिँ टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हामीले उनीहरूलाई चाहिँ काम दिन सक्छौँ उनीहरूलाई चाहिँ अब स्यालेरी नदिए पनि उनीहरूले आफै नै इनिसिएट गरेर त्यो काम गर्न सक्छ उनीहरू आफै भिजिट गर्न सक्छ आफ्नो साथीहरू लान सक्छ होइन अनि साथीहरूले नेपालको बारेमा भन्न सक्छ बताउन सक्छ तर अब त्यसको मामलामा चाहिँ त्यस्तो हुनको लागि चाहिँ नेपाल सरकार हङकङको अब हङकङ लगायत विश्वका विभिन्न देशमा भएका चाहिँ अलिकति पहिलो जेनेरेसनका नेपाली संस्थाहरू होइन पुस्ताले चाहिँ उनीहरूलाई अलिकति नेपालको बारेमा एजुकेट गर्नै पर्ने हुन्छ नेपालको टुरिस्ट डेस्टिनेसनको बारेमा जानकारी दिनुपर्ने हुन्छ होइन अनि त्यहाँ के छन् कहाँ कुन ठाउँमा के छ कस्तो खालको सुविधाहरू छ अनि कस्तो खालको चाहिँ कठिनाइहरू छ त्यो बारेमा पनि उनीहरूलाई जानकारी दिनुपर्छ होइन त्यसो गरेर मलाई लाग्छ भने धेरै यहाँका युवाहरूले नेपालको टुरिज्ममा चाहिँ यहाँको मात्रै नभइकन म त भन्छु विश्वभरि छरिरहेका जति पनि नेपाली युवा भाइ बहिनीहरू छन् उनीहरूले असाध्यै ठुलो योगदान गर्न सक्छन् नेपाली लाइफको आजको भिडियो तपाईलाई कस्तो लाग्यो अरू पनि यस्तै जानकारीमूलक भिडियो नेपालीका सङ्घर्ष र सफलताका कथा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।